जन्म दिने आमा पाइँदैन कसै, सब चिज पाइयो पाइएन कि, तर जन्म दिने आमा पाइँदैन कसै। सारा संसारको स्वार्थलाई त्यागेर हजुरलाई थाहा छ कुनै दिन छोरो जन्मिएको थियो, त्यो छोरो हुर्काउँदै गयो कोठाभित्र छोरो, अब त अलिअलि हाँसी भयो, बाबा बाहिर काम गर्दै हुनुहुन्थ्यो, छोरो भित्र ओछ्यानमा हाँसिहाल्यो, आमाले झट देख्नु भयो नजरले, यति खुसी यति उमङ्ग यति गदगद, ए हजुर बाहिर काम गर्दै गरेका श्रीमानले भने के भयो छोरा, के भयो के भयो, छोरो भित्र जाँदा के अरे बाबा भित्र जाँदा छोरो हात छोडिसकेको थियो, आमाले भन्नुभयो के भयो किन यस्तो कराकी, त्यो हुनु नि अघि छोरो कस्तो हाँसेको थियो हजुरलाई देखाउँछु भनेर बोलाएको, अहिले त हाँस्नै छोड्यो, छोरो हाँस्दाखेरि संसार हाँसेको, छोरी हाँस्दा संसार हाँसेको महसुस गर्नेवाला भगवानको नाम हो आमा। कुनै दिन खाना खाएन भनेदेखि यी भगवानले मात्र जानेको छ खुवाउन, अरूले जाँदैन, जुन भगवानले भन्छन् को खाए भनी खाना नानीलाई खुवाउने, बगाई दुधको धारा शिशुलाई नुहाउने। तपाईँ हर प्रयास गर्नुहोस् भोजन खुवाउनलाई तर खाँदैन, तर आमाले केही गर्नु पर्दैन, काखमा राखेर छोरा को खाए भनी खाना, छोरा को खाइ गर्नुहोस् त, आमाको प्रेममा कस्तो छ, आमामा त्यो प्रेम छ, अब भन्नुहोस् त, अब आमालाई रोनुहुन्छ हामीले, अब हाम्रो आमा रोनुभयो भने के होला, हिजो कस्तो थियो, झुठो खाँदा छाती चुस्दा घिन लागेन, हिजो तपाईँ दिनभरि काम गरेर आउनु हो, छोरोलाई काखमा राखेर आफ्नो स्तन सुसाउन लाग्नु हो, सासु आमाले घुटेको मकै ल्याएर अगाडि राख्दा त्यो मकै खाँदा तपाईँको छोराले नि मकै खाए, सिँगै मकै दिउँ भने हड्काउला, अनि चराले जस्तै मुखमा मकै मुखभरि राखेर मजाले चपाउनु हो, अनि जिब्रोले निकालेर छोराको मुखमा खुवाएको हो कि होइन, हो खुवाउनु होला नि, कसैले मकै खुवाउनु भयो कसैले अरू खुवाउनु होला, अगर सबैले खुवाउनु प्रेमले तर के भयो आज, झुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो। आमा याद छ तपाईँ जब बेलुकामा यो कार्यक्रम सकेर घर जानुहुन्छ, तपाईँ मिल्ने भएदेखि पञ्चामृत पनि घर लिएर जानुहुन्थ्यो, रूपी ग्रन्थ डोली चढेपछि छोराले आमालाई बिर्सिदिन्छ, हुँदैन आमा, हाम्रो समाज यो कारणले बिग्रेको हो, आमाहरू स्वीकार्नुहोस् यसलाई, हजुर हामीलाई यसो भन्नुभयो गुरुले नभन्नुहोस् है, आमाहरू के चाहनुहुन्छ भने मेरो छोरो चाहिँ श्रवण कुमार बनोस्, सासुको छोरो चाहिँ कहिल्यै श्रवण कुमार नबनोस्, मैले जे भनेको त्यही मान्नेवाला बनोस्, यही भएर बिग्रेको हो, के भएर बिग्रेको समाज, मेरो छोरो चाहिँ श्रवण कुमार जस्तो बनोस्, बाबुआमाको सेवा गर्ने भक्ति गर्ने बाबुआमालाई भनेको मान्नेवाला जे भने नि बाबुआमाको जय जयकार गर्नेवाला बनोस्, हो मेरो छोरो, तर मेरो सासुको छोरो चाहिँ के बनोस्, मैले जे भने त्यही मान्नेवाला उठबस गर्नेवाला बनोस्, कहाँ बनोस्, सासुको छोरो पनि श्रवण कुमार बन्नु पर्यो, आफ्नो छोरो बनेपछि परेन, आफ्नो छोरोलाई श्रवण कुमार बनाउनेले सासुले पनि त आफ्नो छोरालाई श्रवण कुमार बनाउनु पर्छ, खोज्दैन, त्यही भएर सोच बदल्नु पर्यो, अच्छी है तू कितनी भोली है, प्यारी प्यारी है, ओ कितनी अच्छी है कितनी भोली।
जतु श्लोकी भागवत द्वारा भगवान व्यासले 18,000 श्लोक 335 अध्याय 12 स्कन्दले पूर्ण भएको श्रीमद् भागवत नाम गरेको ग्रन्थ लेख्नुभयो। त्यो मान्छेको जात जति गरे नि सुख छैन। हिजो भागवत लेख्नु भएन मनमा दुःख भयो, आज भागवत लेख्नुको फेरि मनमा दुःख भयो। कारण सम्पत्ति नकमाउँदा नि दुःख पीडा, सम्पत्ति कमाएपछि नि पीडा, नकमाउँदा सम्पत्ति भएन भन्ने पीडा, सम्पत्ति धेरै भएपछि कसले सम्हाल देला भन्ने पीडा, होइन? मरेपछि सम्पत्ति कसलाई छोडेर जाने? चाहियो छोरा, भगवान व्यासको छोरा थिएन, म भन्छ छोरा चाहिँदैन, छोराले तार्ने होइन, आमा तार्ने आफै तर्ने आफै हो। छोरो भने के हो थाहा छ हजुरलाई? छोरो भनेको, छोरो भनेको छो अनि रो, छोरी रुनीलाई छोरो भन्छ, होइन? छोरी रुनीलाई छोरो, बाउ बिमारी हुन्छन् छोरा घर आइसकेर बाबालाई बिमार छ, आमा बिदै मिल्दैन, फुर्सदै छैन, बाबा पनि अन्तिम अवस्था भइसक्यो, आइजन आइज बिदा मिल्न परेन, बाबालाई मोठाएर छोरा बाबा जानुभयो, अब त आइजन छोरा, ल म आउँछु भन्छ, आउँछ घर आउँदा बाउ छैन, अनि गएर छुन्छ र भन्छ बा आउनु पर्ने बेला आउँछ, अनि मोठा सुधाएपछि बा भनेर रोएर हुन्छ हुन्छ छो अनि रो, छोरा रोएको भएर छोरो, छोरी आऊ न छोडेर गाह्रै पनि आउँ आउँछ, छोडेर जाने भएर छोरी, होइन? अब आयो नाति, किन नाति भनेको हजुरबा प्रेम बस्तीमा दुई चार बिघा जग्गा किनेर राखिदिनु, कसले खाना भनेर आतिनु पर्दैन, म आउँछु नातिनु नाति हो, त्यही भएर दान दिनु, अब एकट्ठा के को राख्नु पर्यो, नाति भनेर नाति आइहाल्छ खाना, होइन? नाति हजुरबा म आउँछु खानालाई, जति राख्दै नि हुन्छ, नाति गर्न बस्नु भनेको भएर नाति नाति नाति, अनि छोडेर जाने छोरी, छोएर लिने छोरो, हजुरबाउले कमाएर राखिदिनु अरे खाउँला भनेर आफूलाई नाति भन्छ भने किन कमाएर राख्नु पर्यो? देव हुन्छ बा भले गोविन्द भगवानको हरे न समझे रहो ना समझे रहो समझे हरे मैमा छैन भनैया न समझे रहो सुगाको बच्चाले हात जोडे हे माता हामी सबै काम गर्न तयारी छौ
भगवान कृष्णलाई गएर राधा कहाँ हुन्छ सुन्न सक्दैनौ भन्दा, यदि मैले भनेको मान्दैनौ भने तिमीलाई म श्राप दिन्छु, मर्त्य लोकमा गएर जन्मनु परोस्। श्राप र ती दुईटा सुगाका बच्चा एउटा गएर हिमालय पर्वतमा सुगाको माध्यमबाट अन्डा भएर आयो, अर्को गएर हस्तिनापुर नामको राजधानीमा अभिमन्युकी पत्नी उत्तराको कोखमा गएर राजा परीक्षित भएर दुईटा सुगाको बच्चा। भगवान्ले विचार गर्नुभयो, सुगाको रूपमा गएको हिमालय पर्वतमा गएको त्यो सुगालाई सुगदेवको रूपमा प्रणत गरेर ब्रह्म ज्ञान राजा परीक्षितलाई दिलाउनु पर्छ। भावाएर भगवान्ले नारद नाम गरेका ऋषिलाई पठाउनु भयो हिमालय पर्वतमा। जानुभयो नारदजी पार्वतीले सुन्नुभयो किन आयो नारदजी, माता मैले सारा संसारको भ्रमण गरेँ, सत्यता कहीँ देखिन, जहाँ गए पनि झुटमुटको त्यति हुन्छ, श्रीमान श्रीमतीमा झगडा छ, श्रीमान श्रीमतीमा विश्वास छैन त माताजी भनेर नारदजीले भन्नुभयो। पार्वती भन्नुहुन्छ काको कुरा गर्दैछौ नारदजी तिमी, हाम्रो कैलाशमा त त्यस्तो छैन, भगवान् शिवजीले सबै कुरा बताउनुहुन्छ, भगवान् भोलानाथ कहिले रिसाउनुहुन्न म पनि कहिले रिसाउँदिन, साँच्चै हो त माता भन्दा हो नारदजी। सुनि माता म हजुरलाई एउटा कुरा सोधौँ है भन्दा के हो नारदजी लो भन त भन्नुभयो। नारदजीले भन्नुभयो आमा यदि उसो भने भगवान शिवजीले आफ्नो गलामा लगाउनु भएको माला के को हो हजुरलाई थाहा छ भन्दा नारदजीलाई भवानी भन्नुहुन्छ नारदजी सबै कुरा थाहा छ, केही कुरा चाहिँ मलाई थाहा छैन, सब थाहा छ, त्यो थाहा छैन। नारदजी भन्नुहुन्छ सबै कुरा थाहा छ, केही कुरा थाहा छैन, आफ्नो श्रीमानले गलामा लगाएर हिँडेको माला के को श्रीमतीलाई थाहा छैन, अरू के थाहा छ भन्नु माताजी, भगवान् भोलानाथले हजुरलाई केही पनि बताउनु भएको छैन, याद गर्नुहोस् भन्ने बेलामा श्रीमान श्रीमती भन्ने यज्ञमा सात फेरा लगाएर सँगै मर्ने सँगै बाँच्ने कसम खाने, तर श्रीमानको गलामा भएको माला के हो श्रीमतीलाई थाहा छैन भन्ने कस्तो सम्बन्ध हो यो। पार्वतीलाई मलाई त रिस उठेर भन्नुहुन्थ्यो, रिस उठिहाल्यो देख्नु हो। अहिले मान्छे घर बनाउँछन् दुई तला तिन तला चार तला, घरको माथि लेख्छन् के लेख्छन् थाहा छ, पहिला पहिला के लेख्थे, जय श्री राधे जय श्री कृष्ण, हो घर चार तला गमाउँथे लेख्थे, कृष्ण कुटी लेख्थे कुटी भन्थे, अहिले के लेख्छन् चार तलाको घर बनाउँछन्, सुवेदी निवास, अर्याल निवास, हो थापा निवास, न्युरे निवास, गैरे निवास, ल दुनियाँले नि थाहा पाउँ कि यो घर चाहिँ ठुलो घर चाहिँ फलानुको रहेछ, बडा ठुलो मान्छे रहेछ बा, घर पनि ठुलो धनी होला भनेर यसो घरभित्र पस्न पर्यो भनेर घर गेट आएर त कुकुरदेखि सावधान धिक्कार, उहाँ लेखिया छ थापा निवास लेखिया छ कुकुरदेखि सावधान, मान्छे बस्छ कुकुर बस्छ, मान्छे कति सोच्नु भयो है भन्यो भएन, पहिला पहिला घर अहिले घर बनाउँछन् मान्छेलाई सबैभन्दा पहिला के को चिन्ता छ, बेडरुम कुन बनाउने, सुत्ने रुम कुन बनाउने, खाने रुम कुन बनाउने, पाहुना आउँदा राख्ने रुम कुन बनाउने, अहिले त सब तयार हुन्छ पहिला नक्सामा, आउने बित्तिकै हजुर भाइ हजुर यो चाहिँ बैठक रुम हजुर, त्यो बैठक भन्न नसक्ने आमाले पनि बैठक भन्नुहुन्छ, यो बैठक रुम छोराले भने यो बैठक रुम बनाउने देवा दिदी महादेव आउनु गएर घरहरूले भने माता बाबा चुप है सावधान के भयो, ए माता पार्वती त रिसाएर कोट भवनमा, भगवान् शिवजी त्यहीँ जानुभयो देवी ढोका खोल, पार्वतीले ढोका खोल्नु भने ए खोल न ढोका देवी किन रिसाउँछौ, जबरजस्ती ढोका खोल्नुभयो त राता राता आएर के भयो के भयो होइन के भएन के भयो देवी के भयो भन न भन के भएन होइन के भयो होइन के भएन भन्ने बेलामा श्रीमान श्रीमती भन्ने सँगै बाँच्ने सँगै मर्ने भनेर सातचोटि मेरो बाबाले विवाहमा जग्य घुमाएर विवाह गरेर पठाउनु भएको आफूले गलामा लागेको माला के हो अहिलेसम्म मलाई नभन्ने तपाईँ त कति नचक्केरे फटा मान्छे हुनुहुँदो रहेछ, हे भगवान् मैले नारदजीलाई भने मेरो भगवान्ले त मलाई केही पनि ढाँट्नुहुन्न भने गलामा लागेको माला के हो भनेर सुन्नुभयो मैले बताउन सकिनँ, हजुरले मलाई झुट बोल्नुभयो प्रभु म हजुरसँग बोलिदिनँ, भगवान् शिवजीको नयनबाट अश्रुका धारा खस्न लागे, पार्वती थोरै डराउनु कति मैले गल्ती गरेछु कि, हात जोडेर भन्छ प्रभु मैले हजुरलाई सुन्न मात्रै लागेको हो,
नारदजी आएका थिए। नारदजीले भन्दा मैले बताउन सकिनँ हजुरको गलाको माला र त्यही भएर हजुरलाई बिन्ती गरेको। भगवान् शिवजी भन्नुहुन्छ देवी तिमी सुन्न चाहन्छौ यो माला के को हो? लौ न प्रभु हजुरले मलाई बताइबक्सनुहोस् के को माला लाउनु भएको। हजुरले भन्दा भगवान् शिवजी भवानीलाई आज्ञा गर्नुहुन्छ देवी यो अरू केही को माला होइन। आजसम्म तिमी 9 चोटि मर्यो, म 1 चोटि नि मरेको छैन। तिमी मर्ने बित्तिकै मैले तिमीलाई बिर्सन सकिनँ र तिम्रो शरीरको भागलाई 2 बनाएर जिउको भागलाई खाली दिएर टाउको भागको माला बनाएर लगाएको मुण्ड माला हो। अब पार्वतीलाई भनेरी सुट्यो आफू चाहिँ भने कहिले नमर्ने, म चाहिँ भने 9 चोटि मर्ने भन्ने बेलामा श्रीमान र श्रीमती भन्ने र ठिक छ कहिले नमरे पनि म 9 चोटि मर्दा हजुर 3 चोटि मर्नु पर्छ कि पर्दैन? पर्छ नि। ल ठिक छ सँगै त नमरौँला, केही भएन। म चाहिँ 9 चोटि मर्ने, हजुर चाहिँ 1 चोटि नमर्ने हुन्छ? हेर त कस्तो जमा लाग्थ्यो। भगवान्ले भन्नु देवी म त कहिल्यै मर्दैन। उसो भए धन जयाली हजुर आफू चाहिँ कहिले नमर्ने, म चाहिँ 9 चोटि मर्ने हो नि श्रीमान श्रीमती हुन्छ? देवी म त कहिले मर्दिनँ किनभने मैले अमर कथा सुनेको छु, मैले अमर कथा सुनेको छु, म कहिले मर्दिनँ। भगवान् शिवजीले भन्नुभयो मैले अमर कथा सुनेको कारणले म कहिले मर्दिनँ। देवी तिमीले अमर कथा सुनेकी छैनौ, आफू चाहिँ भने अमर कथा सुनेर कहिले नमरी हुने, म चाहिँ जीवनभर मरिरहने, अब म पनि मर्दिनँ। के गर्नु पर्यो त मलाई पनि हजुरले अमर कथा सुनाउनु पर्यो। भगवान् शिवजीले भगवती माता पार्वतीलाई गङ्गोत्री सभामा राखेर जुन अमर कथा सुनाउनु हो त्यसैको नाम हो भागवत। यही भागवतको नाम हो अमर कथा। पहिला अमर कथा भयो, सुखदेव स्वामीले अण्डाको रूपबाट यो कथा सुनिबक्सनु हो, अनि सुख रूप धारण गर्नुभएको त्यो शिवजीले थाहा पाउनुभयो मारिदिन्छु भन्दा वेदव्यासकी पत्नीले हाई गरेको बेलामा मुख मण्डपबाट प्रवेश गरेर गर्भमा गएर 16 वर्षको उमेरमा जवानी रूप धारण गरेर जन्म लिनुभयो भन्ने सारा कथाहरू बताइबक्सनु हो संक्षिप्तमा है हजुर। सुखदेव स्वामीले जब राजा परीक्षितलाई सरस्वती नाम गरेको नदीको तटमा श्रीमद् भागवत नाम गरेको ग्रन्थ सुनाइबक्सनु हो भनेर आज्ञा गर्दा अब राजाले प्रश्न गर्नुहुन्छ, ऋषिहरूले प्रश्न गर्नुहुन्छ भगवान्। राजा परीक्षितको हुन के कारणले गर्दा राजा परीक्षित गङ्गाको तटमा जानु हो? के कारणले गर्दा राजा परीक्षितलाई ब्रह्मज्ञानी भगवान् सुखदेवले श्रीमद् भागवत कथा सुनाउनु हो? यो सारा इतिवृत्तान्त बताई भक्षण सुनि आज्ञा गर्नुभयो। महाभारतको प्रसङ्गले अहिले सारा कथाहरू बताउनु भयो। महाभारतमा कौरव र पाण्डवहरूको बिचमा युद्ध भयो, भगवान् कृष्णजी सारथी भन्नुभयो अर्जुनको। महाभारतमा अर्जुनको विजय भयो, धृतराष्ट्रका धृतराष्ट्रका छोराहरू साराको विनाश भइसकेपछि युधिष्ठिर महाराजले अहिले हस्तिनापुरको राजा हुनुभयो। हस्तिनापुर नामको राजधानीको राजा धर्म जब धर्मराज युधिष्ठिर हुनुभयो त्यति बेला भगवान् कृष्ण युधिष्ठिर राज्य दिएर भगवान् सुदाम जानुभयो। भगवान् कृष्ण सुदाम जानुभएको खबरले दुखी भएका 5 पाण्डवले राजा परीक्षितलाई राज्य दिनुभयो। अहिले 5 पाण्डवहरू पनि हाम्रो देश नेपालको स्वर्गद्वारीको बाटो भएर स्वर्ग जानुभयो। पहिला त यिनीहरू स्वर्ग जानको लागि बद्रिकाश्रम केदारनाथको दर्शन गर्न गएका थिए। 5 पाण्डव केदारनाथ भगवान्को दर्शन गर्न 5 पाण्डव गए उत्तराखण्डमा। भगवान् केदारनाथले विचार गर्नुभयो आखिर मेरो दर्शन गर्न आए तापनि यिनीहरूको हुन् वंशको कुलको विनाश गर्नेवाला हत्यारा हुन्, यिनीहरूको मैले दर्शन गर्नु हुँदैन। भगवान् केदारनाथले भैँसीको रागको रूप धारण गरेर केदारनाथमा चढेर बस्नुभयो। गएर यसो मन्दिरमा हेर्दा भगवान्लाई देखेनन्। 5 पाण्डवहरूले युधिष्ठिरलाई सोधे खै दाजु केदारनाथ हामी हत्यारालाई भने थाहा पाएर दर्शन नदिनको लागि भगवान्ले केदारनाथले राघोको रूप लिएर चर्नुहुन्छ भाइ, त्यही राघोको रूपमा चर्नेवाला केदारनाथ हो। 5 पाण्डवहरू मध्येमा भीमसेन र अर्जुनले गएर केदारनाथ भनेर चर्ने गरेका राजाको पुच्छर समातेर बल गर्ने एकपट्टि, अर्कोपट्टि राजाले बल गर्ने बल गर्दा गर्दै त्यो राघो चाहिँ अल्पित भयो, आकाशवाणी भयो हे 5 पाण्डव हो तिमीहरूले मेरो दर्शन साँच्चै गर्यो भने यो त कुछारको भाग हो, शिरको भागको दर्शन गर्ने हो भनेदेखि नयपाल शिरो भागे
तद्रूपेण तितस्तवै नेपाल नाम गरेको नगरमा शिरभाग नाम गरेको पशुपति नाम गरेको लिङ्ग छ, त्यहाँ गएर दर्शन गर्नु। केदारनाथको शिरको नाम हो पशुपति नाम। शिव पुराणको कोटि रुद्र संहिताको 29 अध्यायको 29 श्लोक त्यही हो है। केदारनाथ भगवानको शिरको रूपमा भगवान पशुपतिनाथलाई लिनुभयो। पाँच पाण्डवहरू केदारनाथबाट फर्केर पशुपतिको दर्शन गरे, मुक्तिनाथको दर्शन गरेर अनि स्वर्गद्वारीको बाटो भएर स्वर्ग जान लागे। स्वर्ग जाने क्रममा सबैभन्दा पहिला द्रौपदीको पतन भयो। द्रौपदी पतन भीमसेनले सोधे युधिष्ठिरलाई, महाराज द्रौपदीको पतन किन भयो भन्दा युधिष्ठिरले भन्नुभयो, हामी पाँचवटा पतिहरू मध्येमा द्रौपदीले अर्जुनलाई अधि अलि बेसी माया गर्थिन्, त्यही भएर द्रौपदीको पतन भयो। पहिलो पतन द्रौपदीको भयो। नकुलको पतन किन भयो भन्दा नकुलमा घमण्ड थियो, म जस्तो सुन्दरता कोही पनि थिएन भन्ने घमण्ड नकुलमा थियो। सुन्दरताको घमण्डले गर्दा नकुलको पतन भयो। सहदेवको पतन किन भयो भन्दा म जस्तो घोडा चलाउन सिपालु कोही छैन भन्ने घमण्ड सहदेवमा थियो, त्यही भएर सहदेवको नष्ट पतन भयो। अर्जुनको पतन किन भयो दाजु भनेर भीमसेनले सोध्दा, अर्जुनमा म जस्तो सर्वश्रेष्ठ धनुधारी कोही पनि छैन भन्ने घमण्ड थियो, त्यही भएर अर्जुनको पतन भयो। त्यसपछि भीमसेन भन्छन्, दादा म पनि अब हिँड्न नसक्ने भए म पनि ढल्छु जस्तो छ भाइ, तिमीले जीवनमा धेरै खान्थ्यौ त्यही भएर तिम्रो पनि पतन हुँदैछ। जसले धेरै खान्छ त्यो चाँडै पतन हुन्छ। भीमसेनले धेरै खान्थे, राजस्वी नाम गरेकै क्रममा भीमसेनलाई त्यही भएर भान्से बनाएको थियो, पकाउने काम भान्सेको, किन जसले धेरै खान्छ त्यसले धेरै पकाउँछ भनेन, पकाउने धेरै खानेले बान्ने मिठो बोल्नेले। भगवान्ले बान्नको लागि द्रौपदीले लगाइदिनु भयो, आमाले दिएको चिज जे नि मिठो हुन्छ नि त हुँदैन, खाऊ न खाऊ भनेर कोची कोची खुवाउनु हुन्छ नि आमाले, त्यही भएर बान्ने द्रौपदीले पकाउने भीमसेनले सकाइदिन्छु भनेर सुयोधनले यज्ञ गरेको थियो, तर पुण्य गरेर सारा पाँच पाण्डवलाई मिल्यो। हेर्नु त अप्रत्यक्ष रूपमा पनि धर्म पाँच पाण्डवलाई प्राप्त गर्यो। धर्मराज युधिष्ठिरलाई लिनको लागि स्वर्गबाट विमान आयो, धर्मराजको साथमा एउटा कुकुर पनि थियो। महाराज स्वर्गमा एउटा मात्रै शिर छ, तपाईँ जाने कि कुकुर जाने होइन प्रश्न गरे नि त, धर्मराजले मन जाने कुकुर जानेको कारण के त, धर्मराजले पनि जीवनमा एउटा झुट बोल्नु भएको थियो, अशोत्थामा हतो हतो नरो वा कुञ्जरो वा भनेको हुनाले केही समयको नरकको दर्शन गरेर वैकुण्ठ जानुभयो। स्वर्ग द्वारीको बाटो भएर पाँच पाण्डवहरू स्वर्ग गए। हरे हरे स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो न ढुङ्गा छ स्वर्ग जाने Thank you.
छ, म नाम वाचन गर्ने अनुमति चाहन्छु। भरतपुर सात निवासी मैयादेवी पोखरेलबाट 505 प्राप्त भएको छ। पाँच पाण्डवहरू स्वर्ग जान लागि त्यति बेला कलियुग आएको थियो। राजा परीक्षित जब राज्य गर्नुभयो, राजा परीक्षितको राज्यमा कलिले ज्यादै आतङ्क भइरहन लाग्यो। यो देखेर राजा परीक्षित एक दिन हातमा धनु बाँधेर जब बाहिर निक्लनु भएको थियो, त्यति नै बेला कलिले धर्मका चार चरणहरू सबै गइसकेका थिए। एउटा मात्रै दयालुपी धर्म चरण थियो, त्यो पनि जब हान्नला देखियो, त्यो देखेर राजा परीक्षितले कलिलाई दण्ड दिने हुनुहुन्छ भन्ने सारा कथाहरू बताए बोक्छन्। जय बोले श्रीमद् भागवत महापुराणको जी। कली हुम कली आयु कली थपक्ते वली यो कली को राज्य मा अब केवल कली को मात्र राज चलने छ। यत्र तत्र सर्वत्र कली मेरो राज्य मा यदि कसैले पनि मेरो नियम विपरीत कुनै पनि कार्य गर्छ भने म त्यसको शिर छेदन गरेर मेरो राज्यमा भएको स्याल र कुत्ताको भोजन गराउने छु। जति पनि धर्महरू छन्, जति पनि ग्रन्थहरू छन्, कोही छैन कलिसँग युद्ध गर्ने सामर्थ्य भएको कोही पनि छैन, केवल मात्र कलि। अब गएर म जति पनि धर्महरू छन् ती सबै धर्महरूलाई मैले लङ्गडो बनाइदिनेछु। यसको पाउ चिया चिया पारेर टुक्रा टुक्रा पारेर लङ्गडो बनाइदिनेछु। धर्महरू बिगाएर पृथ्वी गोरुको पाउ छेदन गरिदिनेछु। मेरो राज्य के भइरहेको छ? यो कस्तो अवस्था आएको? मेरो राज्यमा मेरा प्रजाहरूले आजसम्म कुनै पनि दुःखको सामना गर्नु परेको छैन, तर जताततै सन्नाटा छाइरहेको छ, हर्ष र हर्ष र खुसीको माहौल छैन। यो विरक्त यो सुखमग्न अवस्था अहिले के भयो? होइन, यो धर्महरू बिगाई र गुरुहरू एक आपसो कराइरहेका छन्, के भएको? कतै मेरो राज्यमा धर्म मान्ने आक्रमण भएको छैन? यो आवाज बनाइरहेको छ। अवश्य पनि त्यो राज्यको धर्ममाथि आक्रमण गर्नुपर्छ। राज्यमा धर्ममाथि आक्रमण हुँदैछ, कसले गरेको हो, कसले गरेको हो, यसको यो कुकृत्यको अवश्य पनि फल भोग्नु पर्ने छ। तर चक्रवर्ती राजा परीक्षितको राज्य
मेरो पिता पखाले सृजेको राज्य भयो यो म जन्मदै राजा भएर मेरा पुस्तौ पुस्ताले राजाको राज्य भयो त्यसकारणले त Yeah.
सबै कुरा मनले नै बसेको छ। यसकारणले म कुनै पनि
पुरानी छोरी नागरिक मिलन केन्द्र बनाउँदैछौ अवसरको पनि लाइफ त रिटायरमा पुग्न लाग्यो जस्तो लाग्यो है भोलि गएर त्यही मिलन केन्द्रमा पस्नु नपरोस् यस्ता यस्ता छोरा छन् हजुरका यति ज्ञानी यति ध्यानी छोराहरू छन् तैपनि
अब यो मिलन केन्द्र बन्नलाई चाहिँ सरको 2 महिनाको दिनु पर्ला जस्तो लाग्यो, 1 महिना नै पुगेन है। भोलि पर्सि त भागो सकेपछि त के काम त नि भनेर है हगे न काम लाग्छ त काम लाग्ने ल अब खै कट दिउँ त कसो गरौँ एउटा भजन सरलाई हरे एकछिन पछि आउँदैछ झाँकी हे नारायण सर सत्तरी पुग्न 35 हो बाँकी भरतपुर साथ श्याम कलाखनाल भरतपुर साथ उहाँले 1005 र 1000 सदा घोषिहति सात्विकं प्रतते नमः आरतिदेवी नमः ज्वालामालिनी नमः रत्नदीपिकायै नमः कृष्णमुरारी गुरु आरति गा कृष्णमुरारी गुरु आरति गा आरति गा आरती गा कृष्ण मुरारी तिम्रो
तरगृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे पापोऽहं पापकर्माहं पापदम पापसंभव त्रयी मां पुण्डरीकाक्ष सर्वपापहरो भव लार्दिन भीम राखेर सबैजनाले आत्मपुष्पाञ्जलि दिनुहोला नभए हात जोडेर भगवान्लाई सम्झेर बस्नुहोला ॐ जिनीयजनमय दन्तदेवास्तानि धर्माणि प्रथमान्य सन्नातिहनाकं महिमानः सचन्तयत्र पूर्वे साध्याः सन्ति देवाः श्रीमन्तिकाकुलचम्पकपाटलाब्जै पुण्णागजातिकरवीररसालपुष्पै बिल्लप्रभालतुलसीतलमञ्जरी वे स्तम्भोजयामि जगदीश्वर मे प्रसीद एनातयो पतितको अपराधविरिषि पक्रीलगामतलखस्रन देहो विन्ति जोपर्चदुःखै समा सपनाकराहो हे कृष्ण शान्तिरसको सरिता बहाहो संसारको मरणको भयले डराहि गङ्गाहो अवयस्थान कहीं न पाहि आई प्रभो चरणमा अवस्थान देहो हे कृष्ण शान्तिरसको सरिता बहाहो पोलियो कणा विषय वै भव मामलाहि पाइन्वाश्रय कते तिरहाय हाय आनन्द प्रेम बहाली मुरली बजाओ हे कृष्ण शान्ति रसको सरिता बहाओ कामिनी कनकमा मन हरुबाट हरि बचाओ हे कृष्ण शान्ति रसको सरिता बहाओ कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मना वा प्रकृतेश वा वात् करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्पयामि मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीपुराणपुरुषोत्तमाय नमः पुराणपुरुषोत्तम भगवान् को आनन्दकन्द भगवान् को सच्चिदानन्द भगवान् को भागवत भगवान् को भक्तर भगवान् को भक्तवत्सल भगवान् को आजको आनन्द को वैदिक्षति सनातन धर्म को जय जय श्री राधे। धन्यवाद।